यस विमोचन कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन पाहुना या प्रतिनिधि मित्रहरू, प्रमुख अतिथि माननीय सभासदज्यू लगायत आज विमोचित पुस्तकका स्रष्टा साथीहरू, मुलुकिमका सम्पूर्ण पदाधिकारी साथीहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, गैर बाहिङ समूहका मित्रहरूलाई पनि म यमबहादुर कुलुङको अभिवादन। आजको कार्यक्रममा वास्तवमा मैले भन्नुपर्दाखेरि अलिकति केही भिन्नता कुराहरू मैले पनि लेख्न त त्यो लेखेँ, तैपनि म चाहिँ वास्तवमा पशुपतिको जात्रा र सिद्रको व्यापार गर्ने उद्देश्यले मात्रै आएको थिएँ। यस हिसाबले कि केटाकेटी हुँदाखेरि मेरो प्यारो उखलढुङ्गा भन्ने कविता पढियो, तर उखलढुङ्गामा कहिले पनि आउने सायद जुरेन। र यसपटक मेरो आफ्नो एउटा कार्यालयको कार्यक्रम केही कामहरू पनि यहाँ हेरौँ, जो चाहिँ हाम्रो बाहिङ मुलुकिमले यहाँ गर्दै आएको छ। र त्यसैको साथमा हालै आदिवासीहरूको सवालमा एउटा बृहत आदिवासीहरूको मोर्चा गठन भएको छ। त्यो बारे पनि यहाँका सम्पूर्ण आदिवासीको सङ्घ संस्था र आदिवासीका साथीहरूसँग छलफल पनि गरौँ भन्ने उद्देश्यले म हिजो बेलुका यहाँ आइपुगेको थिएँ। त त्यसैमा हाम्रा बाहिङ साथीहरूले यस विमोचन कार्यक्रममा अतिथिको सम्मान दिएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा म उहाँहरूप्रति सर्वप्रथम आभार व्यक्त गर्दछु। र सबैभन्दा बढी आज विमोचित दुई पुस्तकका स्रष्टाहरूप्रति म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, किनभने बाहिङ भाषा बिस्तारैसँग लोपोन्मुख हुँदै गइरहेको अवस्थामा मुलुकिम र यससँग आबद्ध मित्रहरूले बाहिङ भाषालाई देवनागरिक लिपिमा नै भए पनि लेख्य रूप दिने अवस्थामा पुर्याउनु भयो। यो ज्यादै प्रशंसनीय काम हो। भाषा जब लिखित रूपमा रहँदैन, यो बहुत सजिलोसँगले यसले बाटो बिराउन सक्छ, हराउन सक्छ। योभन्दा पहिले एकजना हाम्रा वक्ता मित्रले जाति र भाषा हराउनमा कस्तो किसिमको अन्यान्यश्रित सम्बन्ध छ भन्ने बारे उठाउनु भएको थियो। र त्यो दार्शनिक भनाइ वास्तवमा महान व्यक्तित्व जो अर्थशास्त्रका अध्येता पनि थिए, उहाँले भन्नुभएको के थियो भन्दाखेरि कुनै जाति मास्नु पर्यो भने सबैभन्दा पहिले उसको भाषा मासिदिनु पर्दछ। भाषा मासिएपछि उसको संस्कार मासिन्छ। संस्कार मासिसकेपछि त्यो जाति एउटा लुलो लहरो जस्तो बन्दछ र छेउमा दरोची जे भेट्छ त्यो त्यसैमा बेरिएर ऊ त्यही बन्दछ। हामी हिजो आज पहिचानको कुरा गर्दैछौँ र पहिचानको कुरा, खास गरेर आदिवासीको पहिचानको कुरा अहिले विश्वव्यापी रूपमा चलेको छ। यो पहिचानको कुरासँग जबसम्म भाषा, उसको संस्कार, संस्कृतिहरू साथ साथ जाँदैन, जाति पनि हराउँछ, भाषा पनि हराउँछ, संस्कार पनि हराउँछ। त यो सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रोमा के भइराखेको छ भन्दाखेरि भाषा
बाहिङ भाषा कुरा गरौँ या नेपाली भाषाको कुरा गरौँ या मगर भाषाको कुरा गरौँ, यो भाषा भन्ने कुनै एउटा जातिको मात्रै सम्पत्ति भने होइन। कुनै भाषा संस्कृति एउटा देशमा रहेको देशको सम्पूर्ण नागरिकको पनि सम्पत्ति हो, राष्ट्रको पनि सम्पत्ति हो र त्यो विश्व समुदायको पनि सम्पत्ति हो। हामी कहिले कहिले कसैको एउटा भाषा मात्रै महत्त्वपूर्ण र अरू भाषाहरू महत्त्व छैन कि भनेको जस्तो कुराहरू गर्ने गर्दछौँ। त्यो हाम्रो गल्ती हो। भाषा सबैको समान महत्त्व हुन्छ र त्यो राष्ट्रव्यापी रूपमा विश्वव्यापी रूपमा त्यसको महत्त्व रहँदछ। कुनै एउटा भाषा मासियो भने संसारको सम्पत्ति मासिन्छ, एउटा देशको अथवा एउटा जातिको मात्र होइन। त्यसले गर्दाखेरि भाषा संरक्षणमा बाहिङ मुलुखिमले जुन किसिमको भूमिका निर्वाह गरेको छ यो अति नै प्रशंसनीय छ। र खास गरेर हाम्रो किराँत समूह लगायत खास गरेर किराँत समूहका र अन्य केही गैर किराँत समूहहरूको पनि भाषाहरू लेख्य रूपमा छैन, अहिलेसम्म बोलीचालीमा नै अडिँदै आएको छ। जुन कारणले गर्दाखेरि जति वक्ता पनि घट्दै जान्छ, लेख्य रूपमा नरहनुको कारण यो हराउने डर साह्रै ठुलो छ। त यसमा बाहिङ मुलुखिमले जुन आफ्नो भाषाको वर्णमालाको तय गरेको छ त्यसमा अझै केही स्वरहरूको निमित्त नयाँ वर्णको समेत पनि व्यवस्था गर्नुभएको रहेछ। त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो। के छ भने हाम्रो आफ्नो लिपिमा यो नभएको हुनाले सायद देवनागरी लिपिमा लेख्दाखेरि हाम्रा सबै भाषाको सबै स्वरहरू यस देवनागरी लिपिले प्रतिनिधित्व गर्न सक्दैन। त्यो अर्थमा जो उहाँहरूले केही स्वरहरूलाई प्रतिनिधित्व गर्ने अक्षरको व्यवस्था समेत गर्नुभएको छ, ज्यादै प्रशंसनीय लाग्यो। र यसरी बाहिङ मुलुखिमले आफ्नो भाषा र संस्कारको जगेर्ना गर्न आफ्नो समुदायको विकास, भाषा र संस्कारको विकासको निमित्त जुन भूमिका खेल्दै आएको छ, आगामी दिनहरूमा आफ्नो भाषा, संस्कार, संस्कृतिलाई मजबुत गर्न, आफ्नो समुदायको विकास, भाषाको विकास, संस्कृतिको संरक्षण र राष्ट्रको विकासमा पक्कै पनि ठुलो भूमिका निभाउन सक्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। र मैले अघि पनि भने यो जुन चाहिँ दुईवटा किताबसँग आबद्ध सम्बद्ध स्रष्टाहरू हुनुहुन्छ, उहाँहरू ज्यादै धन्यवादको पात्र हुनुहुन्छ। अर्को मैले कुरा भन्नुपर्दाखेरि यही भाषाको कुरा, संस्कारको कुरा, पहिचानको कुरा गर्दाखेरि बाहिङ मुलुखिमले 8-9 वर्षको दौरानमा आफ्नो समुदायलाई पहिचानको बारेमा चेतना दिने काममा, सूचीकरण हुने सवालमा जुन किसिमको भूमिका खेल्दै आएको छ, मलाई लाग्छ यो समुदायले ओखलढुङ्गा र आफ्नो समुदाय रहेको सबै ठाउँमा विशेष चेतनाको कार्यक्रम बडा जोडतोडका साथ गर्दै आउनुभएको छ र आफ्नो समुदायलाई भाषा र संस्कारको बारेमा ज्यादै राम्ररी शिक्षा दिने काम गर्दै आएको छ भन्ने मलाई लाग्छ। र मैले चाहिँ वास्तवमा उहाँहरूले गर्दै आउनुभएको जातीय सशक्तिकरण, पहिचानको कुरा, भाषाको कुरा, संस्कारको कुरा र अन्य क्षेत्रमा आदिवासीहरूको सशक्तिकरणको कार्य समेत आएको बेला हेर्ने कि भन्ने उद्देश्यले वास्तवमा म आएको हुँ र त्यो बारेमा म उहाँहरूसँग बसेर काम गर्नेछु। अब जहाँसम्म तपाईँको यो सूचीकरणको सवाल छ, जो नयाँ एउटा कार्यदल पनि सरकारले गठन गरेको छ,
यो बारेमा सबै आदिवासीहरू खास गरेर किराँतभित्रका समूहहरूमा केही विवादहरू देखिएको छ। यो बारेमा तपाईँ हामी बसेर छलफल गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। यो बारेमा हामीले ढिलाइ गर्नु उचित छैन, किनभने कार्यदल शुद्धिकरणको बारेमा जो कार्यदल छ, कार्यदलको कार्यक्रमहरू केही दिनभित्रै सायद प्रकाशित हुनेछ र यो जिल्लामा पनि सायद अध्ययन इत्यादिको निमित्त आउनेछ। त्यसले गर्दाखेरि तपाईँ हामी भित्र विवाद गर्नुभन्दा वास्तविकता के हो त र त्यो वास्तविकतामा हामी कसरी पुग्ने, आफ्नो मौलिकता के हो, पहिचान भन्नेबित्तिकै एउटा मौलिकताको कुरा आउन सक्छ। आफ्नो वास्तविकता के हो भन्नेतर्फ तपाईँ हामी बसेर छलफल गर्न उचित होला भन्ने मलाई लाग्छ। त्यसको निमित्त तपाईँ हामी छलफल गर्न सक्छौँ। यहाँहरूलाई के कस्तो लाग्छ त्यो बारेमा यहाँहरूले जानकारी दिन सक्नुहुन्छ। र अन्तमा यसरी यो विमोचन कार्यक्रममा बोल्ने मौका दिएर दुई शब्द भन्ने मौका जुन दिनुभयो, यसको निमित्त म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरेर डाक्टर लीले जुन बाहिङ भाषाको लेख्य रूपमा पुर्याउनको निमित्त जुन कन्ट्रिब्युसन गर्नुभएको छ, देन दिनुभएको छ, यो ज्यादै प्रशंसनीय लाग्यो मलाई। र मलाई के भन्न मन लाग्छ भने डाक्टर ली, योर कन्ट्रिब्युसन्स विल बी रिमेम्बर्ड एन्ड रेभर्ड फर गुड। यस्तो किसिमको कन्ट्रिब्युसन देन दिने मान्छे हामी कमै पाउँछौँ, जो उहाँको काम ज्यादै सराहनीय लाग्यो। र अन्तमा यहाँहरू सबैप्रति दुई शब्द सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु र बिदा दिन्छु। धन्यवाद। यस बाहिङ वर्णमाला तथा इके कथा विमोचन कार्यक्रमका सभापति महोदय, हाम्रा भावी पिँढीलाई भावी सन्ततिको लागि अधिकार सुनिश्चित गर्नको लागि मनोनित चुनेर जानुहुने हाम्रा सम्माननीय विधायक संसदज्यू, यस ओखलढुङ्गा जिल्लाको लागि सरकारी प्रतिनिधित्व गर्ने सबै सरकारी निकायका सुरक्षा अङ्ग, प्रशासन अङ्ग लगायतका प्रतिनिधिहरू, त्यस्तै गरेर विभिन्न ओखलढुङ्गा जिल्लामा जातीय सङ्घ संस्था, आदिवासी जनजातिका प्रतिनिधि सङ्घ संस्थाहरू र हाम्रा सबैभन्दा आदरणीय सम्माननीय बाहिङ दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूमाथि स्वीकार्नुहोस्, हामी बाहिङ किराँत मोहिम केन्द्रीय कार्य समितिको तर्फबाट सेवाको टासीदेले, फेफुल्ला, झोरले, जोजोलोप्पा जे छ आदिवासीहरूको आफ्नो सम्मान गर्ने साथी नमस्कार। एकचोटि यो भाषा कसरी मर्यो भन्ने विषयमा अलिकति जाउँ। डाक्टर राममणि दीक्षितले लेख्नु भएको छ भनुको कुरा, सायद तपाईँले यो पढ्नु भएको होला। त्यो भनुको कुरामा के भनेको छ भन्दाखेरि स्वाठे तिग्रे भुस्तिग्रे खर्पने डोके पाखे यहाँका बासी हुन्। सरकार चुन्दाखेरि कहिले पनि यिनीहरूलाई नल्याउनु, चुन्दाखेरि पनि उच्च जातिको उच्च मान्छेहरू मात्रै चुन्नु। यिनीहरू यो ठाउँमा ल्यायो भने भोलि गएर हाम्रो सिरीखुरी कहाँ जाला, यस्ता खालका कुराहरू चाहिँ त्यो भरुको कुरामा राखेको छ। यसले के जनाउँछ भनेदेखि नेपालका आदिवासी जनजाति जो भुस्तिग्रे स्वाठे खर्पने डोके तिग्रे पाखे थिए, ती यहाँका आदिवासी जनजाति हुन् र यिनीहरूको भूमि हो यो। र ती समुदायलाई राज्यको मुख्य अङ्गमा, राज्यको सञ्चालक तहमा लग्यो भने के हुन्छ भनेदेखि दोस्रो समुदायको
सिरीखुरी जान्छ र उनीहरू त्यो ढाडु पर्ने अधिकारको हातबाट वञ्चित हुन्छ भन्ने उनीहरूले सोचेका छन् र ठानेका छन्। आदिवासी जनजाति भन्छौँ, उनीहरूको भाषा मास्नको लागि शिक्षा ऐन नीति लागू गरेको छ। शिक्षा नीति लागू गरेर कुनै पनि यहाँका अन्य जात जातिले आफ्नो मातृभाषामा बोल्न नपाउने, मातृभाषामा साक्षरता हुन नपाउने, मातृभाषामा लेख्न नपाउने जस्ता कुराहरू त्यहाँदेखि कदम चालेको छ। त्यसैले अहिले तपाईँ हाम्रो दायित्वमा आएको छ, तपाईँ हाम्रो काँधमा आएको छ। अब हाम्रो भाषा विकास गर्नुपर्छ, अब हाम्रो सन्ततिलाई भाषामा पाठ्यक्रम विकास गरेर पढाउनुपर्छ भन्ने हो। भाषालाई सम्मिलीकरण गर्ने काम, संस्कृतिलाई सम्मिलीकरण गर्ने काम अहिले पनि हुने भइरहेको छ। जस्तै पूर्वका किराँत क्षेत्रहरूमा तपाईँको त्यहाँका समुदायलाई चाहिँ चल्ता पूर्जा मान्छेलाई चाहिँ राई पगरी दिएर राई प्रशासक बनेर, लिम्बूहरूलाई सुब्बा प्रशासक बनाएर पदवी दिएर चाहिँ त्यो क्षेत्रमा के गर्यो भन्दाखेरि केन्द्रबाट हुकुम प्राङ्गिम गरेर त्यहाँका समुदायले प्रत्येक दसैँमा उनीहरूको घरमा छाप लगाउनु पर्ने, उनीहरूको घरमा राईको घरमा टिका लाउने उर्दी जारी गरेर हामीलाई हिन्दूकरण गर्यो कि जो किराँतीहरूको आफ्नै भाषा संस्कृति थियो, आफ्नै खालको परिवेश र आफ्नै खालको महत्त्व बोक्ने मौलिक संस्कार हुँदाहुँदै हामीलाई यसरी हिन्दूकरण गरेको हामीले बुझ्न पर्छ र यसलाई भुल्नु हुँदैन भन्ने कुरा पनि हो। हामी अहिले किराँतीमा चिनिने भनेको सायद राई भनाउँदा, लिम्बू भनाउँदा किराँतीमा चिनेका छौँ। किराँती त्यति मात्र होइन, किराँतीहरू मगर पनि थिए, किराँतीहरू अन्य लेप्चाहरू पनि थिए, थारूहरू पनि आफूलाई किराँती भन्छन्, काठमाडौँको नेवार आफूलाई किराँती भन्छन्। अहिले मानव अधिकारका कुराहरू गर्दाखेरि पद्मरत्न तुलाधर तपाईँले सुन्नुभएको होला, उहाँ हामी पनि किराँती हौँ, हामीले बिर्सिसक्यौँ किराँती शब्द। अब हाम्रो अवस्था के आएको छ भन्दा अहिले यही राई पगरी, यही राई पदवी, यही सुब्बा पदवीले गर्दाखेरि हामी आफ्नो पुरानो प्राचीन कालको हाम्रो इतिहास बोकेको किराँत शब्दलाई हामी बिर्सिँदैछौँ। त्यसैले बाई किराँत मुलुकिमले के अभियान गर्न खोजेको भन्दाखेरि हाम्रो किराँतभित्र 45 भन्दा बढी भाषा र समुदायहरू छौँ, त्यसको सम्मान राज्यले गर्नुपर्छ, त्यसको पहिचान हुनुपर्छ र हामी सम्पूर्ण किराँतीहरू एक ठाउँ आउने ठिका भनेको मात्रै एउटै शब्द हो, त्यो किराँत शब्द र बाई किराँत मुलुक त्यही वकालत गर्दै हिँडेको हो। हामी किराँती एक ठाउँमा आउने शब्द भनेको बाई किराँतीहरू हौँ र हामी किराँत एक ठाउँमा एक ढिका आउनुपर्छ र आफ्नो बाइङ पुलुङ वाम्बुले चाम्लिङ थुलुङ बान्ताउ यावत कुराहरू आफ्नो भाषा संस्कृति जसलाई भनिन्छ कल्चरल डाइभर्सिटी, सांस्कृतिक विविधता, बाइलिङ्गुअल अब भाषिक विविधता छ, यी विविधताहरूलाई चाहिँ आफ्नो समुदायको अस्तित्वलाई स्वीकारेर राज्यले यसलाई सूचीकरण अर्थात् पहिचान दिनुपर्छ भनेर बाई किराँत मुलुकिमले 6 वर्षदेखि केन्द्रीय लेभलमा उठाउँदै आएको हो। हामी मानव भएर बाहिङ समुदायको अस्तित्व अहिलेसम्म यो राज्यले चिन्न सकेको छैन। म कहीँ गएर म बाहिङ हुँ भन्दाखेरि बाहिङ भनेको के हो भनेर हामीलाई उल्टै नै प्रश्न गरिन्छ। त्यसैले यो डट पेन मानवले बनाएको चिजलाई पनि हामीले डट पेन भनेर चिन्न सक्छौँ भनेदेखि हामी त सृष्टिदेखि आएको मान्छे हौँ, सृष्टिदेखि आएको हामी मानव समाज हो। यो समाजलाई चिन्नको लागि अब राज्यको दायित्व हो। यो नेपाल सरकार जसरी अहिले राज्य चलिरहेको छ, यो राज्यले हामीलाई रिकग्नेसन कदर गरिनुपर्छ, चिन्नुपर्छ, पहिचान दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। ओखलढुङ्गा जिल्लामा आदिवासी जनजातिको तथ्याङ्कले के बताउँछ भन्दाखेरि 58.5% आदिवासी जनजातिहरूको सङ्ख्या छ। अब अन्तर्राष्ट्रिय सङ्गठन महासन्धि 169 संयुक्त राष्ट्र सङ्घ मस्यौदा घोषणापत्रले दिएका अधिकारहरू र सबै खालका जातीय भेदभाव उन्मूलन महासन्धिले दिएका अधिकारहरूलाई अब आदिवासी जनजातिहरूले त्यो हामी नेपाल सरकार मात्र होइन, विश्वका आदिवासीहरू र विश्वका राष्ट्रहरूले हस्ताक्षर गरेको, नेपालले पनि यसमा सहमत जनाएको विषयहरूलाई हामीले उक्काउनु जरुर छ। यसको लागि आदिवासी जनजातिहरूको अधिकारमा 1 नम्बर के गर्न सकिन्छ भन्दाखेरि फ्री प्रायर इन्फर्म कन्सेन्टको कुराहरू पनि यसमा जोड्न सकिन्छ। फ्री प्रायर इन्फर्म कन्सेन्ट भनेको आदिवासी जनजातिहरूको अधिकारको लागि पूर्व सुसूचित र सहमतिको अधिकारहरू हुनेछ भनेको छ। यो कुराहरू हामीले अब वकालत गर्नु जरुर छ। अर्को कुरा, आदिवासी जनजातिले अर्को अधिकार पनि छ, कुनै पनि
आदिवासी जनजातिको समुदायमा विकास प्रक्रिया कुनै विकासे कार्यहरू गर्दाखेरि सुरुमा आदिवासी जनजातिलाई सहमति सूचनाको अधिकार हुनेछ। उनीहरूसँग सहमति लिने अधिकार हुनुपर्नेछ र उनीहरूलाई त्यो प्राकृतिक स्रोत साधन लगायतका अन्य यावत कुराहरू र उनीहरूको सांस्कृतिक कुराहरूलाई बचाउने उनीहरूको कन्ट्रोल नियन्त्रणको कुराहरू पनि यसले गर्दछ। र आदिवासी जनजातिको यत्रो अधिकारलाई हामीले व्यवस्थित गर्नको लागि हामीले आवाज उठाएर नेपाल सरकारका शिक्षा ऐनमा भएका आदिवासी विरोधी कुराहरूलाई, शिक्षा ऐनमा भएका भाषिक विकासका कुराहरूलाई परिमार्जन गरेर अब यसलाई हामीले लानुपर्ने हुन्छ भनेदेखि अर्कोतिर कल्चरल सांस्कृतिक ऐनहरूमा के कुराहरू छन् आदिवासीको विरोधीहरू, तीलाई पनि हामीले सुधार गर्नुपर्ने कुराहरू छ। र बाई किराँत मुलुखेम लगायत आदिवासी जनजाति सशक्तिकरण ओखलढुङ्गाले सायद गत साल 2-3 वर्षदेखि हामीले ओखलढुङ्गा जिल्लाका आदिवासी जनजातिहरूको समस्या र उनीहरूको समस्या पहिचान र उनीहरूको मागलाई दस्तावेजीकरण गरेर हामीले ओखलढुङ्गा जिल्लामा रहेका सबै दलहरू, ओखलढुङ्गा जिल्लामा रहेको जिल्ला प्रशासन कार्यालय, ओखलढुङ्गा जिल्लामा रहेका हरेक पार्टी प्रतिनिधिका कार्यालयमा हामीले बुझाएका पनि थियौँ। आदिवासी जनजातिको 43 बुँदे मागलाई अहिलेसम्म के कस्तो गर्यो, सायद त्यो दलहरूले त्यसलाई न कार्यान्वयन छ न के छ, सायद त्यो दराजको कुनै कुनामा गुम्सेर बसेको होला। यसको जवाबदेही राजनीतिक दल र प्रशासन कार्यालयमा हुन्छ। हाम्रो अधिकार सुनिश्चित गरेर भोलिका बाइङहरूको भविष्य, भोलिको बाइङहरूले उपभोग गर्न पाओस् यो अधिकार भन्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय बाइङ, जय किराँत, जय आदिवासी, जय नेपाल राष्ट्र। बाइङ भाषामा गाउने कोसिस गर्दैछु। गइरहदु हप्पिदमी इके निवासे पाया, गइरहदु हप्पिदमी इके निवासे पाया, भाषा संस्कृति लोदलाई हप्पिम चैसिया, भाषा संस्कृति लोदलाई हप्पिम चैसिया, गोयाको इके इतिहास त, गोयाको इके इतिहास त, बक्ता मिने निसिदारद राजा द, बक्ता मिने निसिदारद राजा द, गइरहदु हप्पिदमी इके निवासे पाया, गइरहदु हप्पिदमी इके निवासे पाया, भाषा संस्कृति लोदलाई हप्पिम चैसिया, भाषा संस्कृति लोदलाई हप्पिम चैसिया, भाषा संस्कृति लोदलाई हप्पिम चैसिया। अनि मखला धन्यवाद, नमस्कार। आज उपस्थित हुनुहुने हाम्रा गोष्ठीका सहभागी मित्रहरूलाई म यहाँ बोलाउँछु। क्रमैसँग आउनु होला। अशोक बाहिङ रागादीप, अशोक बाहिङज्यू, त्यसै गरी गङ्गाराज बाहिङज्यू, दिपेन्द्र रुम्दालीज्यू, दिपेन्द्र रुम्दालीज्यू, जानुका बाहिङज्यू, जानुका बाहिङज्यू माथि आइदिनु होला। शान्तमणि बाहिङज्यू, बाहिङज्यू, त्यसै गरी ज्ञानमाया बाहिङज्यू, गिर्जा बाहिङज्यू प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला कृपया उहाँलाई पुस्तक पुर्याउनको लागि। बुद्धदेव बाहिङज्यू, सोलुकुपु सल्यान आउनुभएको छ।
रहमान भाइज्यू, युवराज भाइज्यू, अगाडि आइदिनु होला। भदौरे शान्तमणि भाइज्यूको लागि कोही कसैले पुऱ्याउन सकिन्छ भने उहाँलाई म यहाँ आमन्त्रण गर्दछु। शान्तमणि भाइज्यू विगुटार शान्तमणि बाइङज्यूको प्रतिनिधि आउनु भएको छ। त्यसै गरी गङ्गाराज बाइङज्यूलाई पुर्याउन सक्ने त्यस्तो कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँको लागि गङ्गाराज बाइङज्यू बडुरेश्वर 7, विमला बाइङज्यू, कोही प्रतिनिधि हुनुहुन्छ? विमला बाइङज्यू ओखलढुङ्गा 8, विमला बाइङज्यूको लागि प्रतिनिधि आउनु भएको छ। हस्, धन्यवाद हाम्रो अतिथिज्यूलाई। यस कार्यक्रमका प्रमुख अतिथि तथा संविधान सभा सदस्य श्री प्रमिला राई जो बाइङको चेली हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्यको लागि यस मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद हाम्रो उद्घोषक भाइलाई। यस बाहिङ वर्णमाला तथा इक्य कथा विमोचन कार्यक्रमका अध्यक्ष तथा यस बाइङ मुलुकहिमका अध्यक्ष महोदयज्यू, हाम्रा विशेष अतिथिज्यू, हाम्रा डाक्टर मोरी नाज्यू र हाम्रा पार्टीका प्रतिनिधि तथा प्रमुखज्यूहरू र कार्यालयका प्रमुखज्यूहरू, राष्ट्रसेवक लगायत हाम्रा विभिन्न सङ्घ संस्थाबाट यहाँ आउनुहुने तथा हाम्रा किराँत समुदायका हाम्रा सम्पूर्ण अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण उपस्थित सज्जनवृन्द, पत्रकार मित्रहरू, वास्तवमा आज यो एउटा मेरो लागि अत्यन्तै खुसीको चाहिँ दिन मैले ठानेको छु र मेरो यो जन्मभूमि, मेरो जिल्ला ओखलढुङ्गा, वास्तवमा मेरो प्यारो ओखलढुङ्गा भन्ने कविताहरू यहाँबाट सिद्धिचरण श्रेष्ठले चाहिँ मेरो प्यारो ओखलढुङ्गा भनेर कविता गीतहरू आइसकेको छ। वास्तवमै मेरो लागि पनि अत्यन्तै प्यारो मेरो ओखलढुङ्गा। तर एउटा यस ओखलढुङ्गाको चेली छोरी भएर जन्मेको कारणले विवाह भएर म अर्कै जिल्लामा गएर मेरो कर्मथलो अर्कै जिल्ला भए पनि मेरो जन्म थलो भनेको यो ओखलढुङ्गा हो र यो ओखलढुङ्गामा जुन वल्लो किराँत प्रदेश भन्ने कुराहरू आएका छन् र यसमा विशेष गरेर हाम्रा बाहिङ किराँतहरू र सुनवारहरू विशेष यहाँका जातिहरू हुन् र आदिवासीहरू अघि पनि यहाँ हाम्रो धीरेनजीले भन्नुभयो 58% भन्दा बढी जनजाति आदिवासी जनजाति भएको यो ठाउँ, यो जिल्ला। तर आज हामीले यो आदिवासी जनजातिको आफ्नो पहिचान हामीले आफैले गर्न सकेका छैनौँ, लड्न सकेका छैनौँ र केही कर्तव्य पनि हामीले पुरा गर्न नसकेको हो कि जस्तो मलाई आफूलाई लाग्छ। किनभने म एउटा आदिवासी जनजाति भित्रको म एउटा किराँती चेली हुँ
आदिवासी चेली हुँ र मलाई पनि त्यो अत्यन्तै मनमा छोएको कुरा आज 38% आदिवासी जनजातिहरूलाई राज्यले किन पछाडि पार्यो र आज हामी किन शोषित पीडित छौँ र आज हामी किन जुन एउटा रुने कराउने अथवा हाम्रो हक अधिकारको लागि हामी जुट्न खोजिरहेका छौँ। अझै पनि जुन किसिमले हामी जुट्नु पर्ने हो त्यो जुट्न सकेका छैनौँ जस्तो मलाई अनुभूति भएको छ। यो एउटा महत्त्वपूर्ण जुन समय हो संविधान लेखनको कार्य भइरहेको छ। यो एउटा हाम्रो महत्त्वपूर्ण कार्यको समयमा पनि अझै हामी सचेत भएनौँ, अझै हामीले आवाज उठाएनौँ, अझै हामी एकबद्ध रूपले हामी अगाडि बढेनौँ भने फेरि पनि हिजोको एकात्मक राज्य नीतिले जुन 38% अथवा यहाँका भूमिपुत्र आदिवासी जनजातिहरू आज पछाडि परेका छौँ अथवा पारिएका पनि हौँ। अझै पनि हामी सचेत नहुने हो भने, अझै पनि हामीले यो कुरालाई नबुझ्ने हो भने फेरि पनि हामी अर्को एकपटक हामी पस्ताउने समय आउनेछ। त्यसै हुनाले आज यो विभिन्न जाति भाषा वर्ग समुदायको चाहिँ अधिकारको कुराहरू आएका छन्, आफ्नो पहिचानको कुराहरू आएका छन् र वास्तवमा यो जुन विभिन्न किराँतहरू मध्ये जुन बाहिङ किराँतहरूको लिपि, जुन किराँतहरूका भाषा लिपिहरू मध्ये लोप हुँदै गएका भाषामध्ये यो बाहिङ किराँतको भाषा पनि लोप हुँदै गएको अवस्थामा हाम्रो डाक्टर मोरिनाजीले अत्यन्तै मेहनत र अहोरात्र खटेर जुन विभिन्न सुझाव विभिन्न ठाउँमा खटेर दुःख कष्ट घाम पानीलाई सहेर एउटा सिङ्गापुरको नागरिकले नेपालमा आएर हाम्रो बाइङ भाषाको व्याकरण अथवा वर्णमाला तयार गरेर आज हामीले आफ्नो भाषालाई किताबको एउटा कथामा परिणत गर्नुभएको छ। वास्तवमा मान्छेले चाह्यो भने गर्न नसकिने केही पनि होइन। तर हामी के हो भने यो एकात्मक राज्य नीतिले गर्दाखेरि कति कुराहरू हामीले बाहिर बोल्दा हिँड्दाखेरि आफ्नै भाषा र वेशभूषालाई पनि हामीले प्रयोग गर्नलाई अलिकति लजाएर पनि हामीले नेपाली भाषालाई, हिन्दू भाषालाई हामीले प्राथमिकता दिने काम गर्यौँ र यस कारणले गर्दा आज हाम्रो भाषा संस्कृति वेशभूषा लोप हुँदै गएको अवस्था छ र यसलाई वास्तवमै यो अत्यन्तै विभिन्न जाति भाषा वर्गले सजिएको यो फुलबारी हाम्रो देश नेपाल, यो भाषा संस्कृति र सम्पदाहरूलाई हामीले नबचाउने हो भने अथवा एकात्मक हिन्दू राज्य र हिन्दू धर्मले मात्रै पेल्दै लैजाने हो भने भोलि हाम्रो नेपालको राष्ट्रियता, हाम्रो नेपालको पहिचान र हाम्रो नेपालको एउटा अस्तित्व गुम्न सक्नेछ। त्यसै हुनाले हामी नेपालले गर्व गर्नुपर्दछ। साँच्चै धनी राष्ट्र हाम्रो नेपाल विभिन्न जाति भाषा वर्ण वेशभूषाले सजिएको हाम्रो राष्ट्रलाई यो हाम्रो जुन बाहिङ भन्यो, बन्तह भन्यो, चामलिङ भन्यो, सुनुवार भन्यो, लिम्बू भन्यो, याक्खा भन्यो, विभिन्न भाषा र संस्कृतिको जुन एउटा विविधता छ यसलाई राज्यले आफ्नो सम्पत्तिको रूपमा यसलाई अगाडि बढाउनु पर्ने छ र यसको संरक्षण गर्नुपर्ने छ। होइन भने भोलि यो नेपालको पहिचान गराउनको लागि जुन किसिमले आदिवासी जनजातिहरूको पहिचानले नेपाल चिनिएको छ, वास्तवमै भन्ने हो भने हामी बाहिर नेपालभन्दा बाहिर बोर्डर काटेर गयौँ भने हामी नेप्चो थेप्चोलाई मात्रै नेपाली भन्छन्, अरूलाई हेर्दाखेरि चिनिँदा पनि चिनिँदैन। यो हाम्रो गौरवको कुरो हो। हामी नेपाली पहिचान, हाम्रो हेराइ, हाम्रो लवाई खुवाई, हिँडाइ बसाइ, हाम्रो सब चालढाल हामी नेपाली हौँ र यो नेपालीपनलाई जुन विभिन्न भाषा संस्कृति हाम्रो वेशभूषाले हाम्रो पहिचानलाई जगाएको छ
र यो पहिचान लोप हुँदै गएको अवस्थामा हाम्रा आदिवासी जनजातिहरू लगायत विशेष गरेर यस भूमिपुत्र यस देशका भूमिपुत्र किराँतीहरूले जुन आफ्नो पहिचानलाई एउटा अगाडि बढाउने र आफ्नो पहिचानलाई सुनिश्चित गर्ने जमर्को भएको छ, यो हाम्रो लागि अत्यन्तै सराहनीय हुनेछ। र वास्तवमा हामीले अधिकार खोज्दाखेरि अधिकार मात्रै होइन, हाम्रो कर्तव्य पनि निभाउन त्यत्तिकै आवश्यक छ। हाम्रो यो राष्ट्रमा हामी एउटा नेपाली नागरिक भएर हाम्रो कर्तव्य के हो? आजसम्म एकात्मक राज्यले सम्पूर्ण आदिवासी जनजाति र महिला लगायत दलितहरूको चाहिँ सवालहरू छन्, पिछाडी पारेका छन्, हामी शोषित पीडित छौँ। त्यसको लागि हामी आफै जागेनौँ भने, हामी आफै मागेनौँ भने हामीलाई ला भनेर कसैले दिनेवाला छैन। र आज अधिकार दिनु पर्दाखेरि धेरै जातिहरूको चित्त दुखेको छ। अब बेला यही हो, भोलि कस्तो आउने हो भनेर पनि त्यस्ता जाति वर्गहरू अहिले नै हो लुट्ने, लुट भोलि कस्तो आउँछ समय भन्ने कुरामा पनि लागेका छन्। तर हामीले हार खाने होइन, यो अधिकार हामीले आफ्नो अधिकार प्राप्त गरेर छोड्नुपर्नेछ, प्राप्त गर्नुपर्छ। आज हामी आदिवासी जनजाति महिलाहरू जुन संविधान सभामा समानुपातिको तर्फबाट अथवा प्रत्यक्षबाट हामी त्यहाँ प्रतिनिधित्व गर्न पुगेका छौँ, यो वास्तवमा एउटा संसारकै उदाहरणको रूपमा यो उदाहरण बनेको छ। र त्यहाँ पनि आदिवासी जनजातिहरूको कुरा गर्नु पर्दाखेरि हामीले अत्यन्तै सशक्त र आदिवासी जनजातिभित्र एउटा ककस छ। त्यो ककसले हरेक ठाउँमा अब हामीले आवाज उठाउने, आन्दोलन गर्ने, विभिन्न आफ्नो चाहिँ जो मौलिक अधिकारमा चाहिँ हामीले आदिवासी जनजातिको चाहिँ पहलमा हामीले आफ्नो मौलिक अधिकारभित्र परिमार्जन गरेर हाम्रो धारा आदिवासी जनजातिहरूको अधिकारको लागि अलग्गै धारा राखिनु पर्दछ भनेर हामीले त्यहाँ सभाध्यक्षज्यूको समक्ष बुझाएका छौँ। र त्यसको पछाडि अब हामीले चुपचाप लाग्ने होइन। यत्रो चाहिँ हाम्रो 90 लाख आदिवासी जनजातिहरूको हक अधिकारको लागि हामी प्रतिनिधि भएर आएका छौँ। अब यो बेला चुप लाग्ने होइन, हामीले सङ्घर्ष गर्नुपर्छ। र भोलिको विभिन्न समितिको मस्यौदाहरू पेश भएको र त्योभित्र नपरेका आदिवासीहरूलाई ओझेल पार्न खोजिएका, घुमौरो पाराले हामीलाई पछाडि पार्न खोजिएका शब्दहरू हामीले छानी त्यहाँनिर बोल्ने र हामीले लेखेर बुझाउने काम गर्दैछौँ। र यहाँहरूको पनि त्यत्तिकै धेरै भूमिका हुनेछ। हामी त्यहाँको सभासद मात्रै सबै चिज होइनौँ, यहाँहरूबाटै हामी प्रतिनिधित्व भएर प्रतिनिधिको रूपमा गएका छौँ भने यहाँहरूको महत्त्वपूर्ण सुझावहरू हामीलाई उपलब्ध हुने हामीले आशा राखेका छौँ। यहाँहरू बाहिरबाट आवाज उठाउनुहोस्, हाम्रो कुराहरू यो आएन, यो दस्तावेजमा, यो मस्यौदाभित्र, यो प्रतिवेदनभित्र यो कुराहरू थप्नुपर्छ, यो कुराहरू घटाउनुपर्छ भन्ने कुराहरू यहाँले सुझाव दिनुहुनेछ। हामी त्यो कुरालाई त्यहाँ लगेर चाहिँ हामी प्रस्तुत गर्नेछौँ सदनभित्र। र वास्तवमै अहिले पनि हामीले यो कुरालाई ध्यान दिएनौँ भने हामी साँच्चै पछाडि पर्नेछौँ। र जुन आज यस कार्यक्रममा मलाई यो विमोचन कार्यक्रममा प्रमुख अतिथि बनाएर यो विमोचनको कार्यक्रम, यो बाहिन वर्णमाला के कथा भन्ने पुस्तकको विमोचन कार्यक्रममा बोलाउनु भयो। म यहाँ उपस्थित भएर यहाँहरूको माझमा मैले यो आफ्नो कुराहरू राख्ने मौका पाएँ। र भोलिको दिनमा हाम्रा किराँतहरूको अथवा हाम्रा लिपि र भाषाहरूको सूचीकरण गर्दाखेरि हामीले कहाँ गर्नुपर्ने र मैले के गर्नुपर्ने, कहाँ सहयोग गर्दाखेरि भोलि हाम्रो त्यहाँ सुनिश्चित हुन्छ भन्ने कुराहरूमा पनि म लाग्नेछु, सहयोग गर्नेछु। र सम्पूर्ण आदिवासी जनजाति लगायत हाम्रा किराँतहरूको विभिन्न सूचीकरण गर्ने कुराहरू छन्, त्यसमा पनि म सहयोग गर्नेछु। र हामी सम्पूर्ण यहाँहरूको सुझावले त्यहाँनिर कहाँ के गर्नुपर्छ, कस्तो ठाउँमा हामीले बोल्ने गर्ने, आवाज उठाउने म तयार छु। र म एउटा सभासदको नाताले, सभासदको हैसियतले हामी सम्पूर्ण आदिवासी जनजातिका सभासदहरू हामी एक भएर भोलि लाग्नेछौँ। र यो जुन बाहिन
किराँत जुन इक्य कथा भन्ने पुस्तक विमोचन चाहिँ आज भएको छ। यो अत्यन्तै जुन प्रशंसनीय कार्य भएको छ। लगायत हाम्रा डाक्टर मोरिना र हाम्रा धीरेन्द्र लगायत धेरै हाम्रा बहिनी माइती बाउहरू अथवा दिदी बहिनीहरू लागेर यो किताब चाहिँ जुन विमोचन गर्ने हामी श्रेणीमा पुगेका छौँ। यो हाम्रो लागि अत्यन्तै चाहिँ खुसीको कुरा हो र यो विमोचन भएर मात्रै हुँदैन, यसलाई निरन्तरता दिने र यसलाई पूर्णता दिने पनि हाम्रो अगाडि त्यत्तिकै चुनौती छ। र चुनौती त हरेक कामको सुरुवात चुनौती हुन्छ, चुनौतीको साथै त्यसको अन्त पनि हुन्छ र यसलाई पूर्णता दिने व्यावहारिक चाहिँ रूपमा यसलाई उतार्ने काम पनि हामीले त्यत्तिकै क्रियाशील भएर लाग्नुपर्नेछ। र यो जुन पुस्तक चाहिँ आज चाहिँ विमोचन भएको छ, यो पुस्तक हाम्रो यो वल्लो किराँतमा यो बाइङ लिपिको अथवा बाइङ वर्णमालाको पुस्तक हरेक विद्यालयमा हामीले यसलाई प्रयोगमा ल्याएर हामीले पठन पाठनमा यसलाई व्यवहारमा उतार्नु पर्छ। होइन हामीले विमोचन मात्रै गर्ने, किताब मात्रै उतार्ने, अब एउटा विमोचन कार्यक्रम सकियो भन्ने हो भने यो फेरि हाम्रो हराएर जान्छ। यत्रो मेहनत जुन 2001 देखिको चाहिँ जुन मेहनत छ, करिब 9-10 वर्षको मेहनत छ हाम्रो डाक्टर साहबको, त्यो चाहिँ फेरि अल्मलिन जानेछ। यसलाई हरेक विद्यालयमा यस चाहिँ पठन पाठन कार्यलाई चाहिँ सुरु गर्नुपर्छ र यसको लागि हामीले केन्द्रमा के गर्नुपर्ने छ त्यसको लागि हामी आवाज उठाउने छौँ। म आवाज उठाउने छु र यसलाई पठन पाठनको लागि पनि अगाडि बढाउनको लागि यहाँलाई म अनुरोध गर्दछु। शुभकामना दिँदै म यहाँहरूसँग राख्दै र यहाँलाई पनि धन्यवाद दिँदै सम्पूर्ण यहाँ उपस्थिति हाम्रा आदरणीय महिला दिदीबहिनीहरू, आदरणीय माइती बाउहरू लगायत विभिन्न प्रतिनिधिज्यूहरूलाई धन्यवाद र शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु र आयोजक ज्यूहरूलाई पनि मेरो आफ्नो तर्फबाट धन्यवाद, हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि यहाँले मलाई चाहिँ बोलाउनु भयो, मलाई पनि साँच्चै आफ्नो एउटा बाइङ भाषाको जुन वर्णमाला विमोचन गर्ने अवसर पाउँदाखेरि मलाई म त्यहाँको धेरै कामहरू छोडेर, धेरै कुराहरू छोडेर आफ्नो व्यवहार अथवा विभिन्न अब अहिले चाहिँ संविधान सभाको चाहिँ विभिन्न समितिको छलफललाई छोडेर म यहाँ आएँ र मलाई त्यो अत्यन्तै खुसी। म जुन यहाँ आएँ, मलाई बोलाइयो, म आउन सफल भएँ र यो किताबको पनि विमोचन भएको छ। त्यसको लागि म आफैलाई म चाहिँ धेरै खुसी। यो खुसी अब म व्यक्त गर्नै सक्दिनँ कति धेरै खुसी भएँ। म यो 26 वर्ष पछाडि फेरि यो ओखलढुङ्गाको यो सदरमुकाममा पनि आएको छु। यो पनि मेरो लागि त्यत्तिकै खुसीको कुरा छ र यहाँहरूको बिचमा मैले भेटघाट गर्ने अवसर पनि पाएँ र यो किताब पनि गर्न पाउँदा यो किताब सबै राईहरूको धेरै किताबहरू निस्के, बाइङको बन्तवा अम्बुले राईहरूको, तपाईँको चामलिङहरूको धेरै किराँतीहरूको चाहिँ किताबहरू तयार भएको वर्णमालाहरू हाम्रो बाइङको यो ढिलै भए पनि आउन सफल भयो। यसको लागि पनि यहाँलाई धन्यवाद तथा बधाई दिँदै म यहाँबाट आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। यस कार्यक्रमको समापन गरिदिनु हुन म जितबहादुर बाइङज्यू जो आजको सभापति हुनुहुन्छ उहाँलाई यस मञ्चमा आमन्त्रण गर्दै म सञ्चालक देशेन्द्र बाइङ पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद वर्ष भाइ। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथि, विशिष्ट अतिथिगण, विभिन्न कार्यालयका कार्य प्रमुख, सम्पूर्ण राजनीतिक पार्टीका प्रतिनिधि, सङ्घ संस्थाका संस्थागत प्रतिनिधि, पत्रकार एवं सभामा सहभागी महिला तथा सज्जनवृन्द, सर्वप्रथम म यस जिल्ला कार्य बाइङ किराँत मुलुकहिम जिल्ला कार्य समितिको अध्यक्षको तर्फबाट सेवा अनि मखला राज्यको सर्वपक्षीय स्वतन्त्रता पश्चात आज पनि विशेष गरी
बाइङ किराँतहरूको गौरवमयको दिन हो भन्ने मैले महसुस गरेको छु। किनकि भाषा, वेशभूषा र रीतिरिवाजले मानवको पहिचानमा ठुलो टेवा पुर्याउँदछ। तर किराँतहरू आदिमकालदेखि बसोबास गर्दै शासन सत्ता चलाउँदै आएको इतिहास सबैलाई सर्वविदितै भए तापनि नेपाली भाषा वा खस भाषामा मात्र सीमित रही आफ्ना भाषा लिपि बिर्सेको अवस्थामा आज भाषाको मुख्य स्वर वर्णमालाको विमोचन भई केही पुस्तक वितरण हुनु बाइङहरूको शिक्षा र जातीय अस्तित्वमा चेतना अभिवृद्धि हुन थप ऊर्जा मिल्ने मैले ठानेको छु। विगतका दिनहरूमा हाम्रा भाषा वेशभूषाहरूलाई औपचारिक रूपमा कमै मात्र सार्वजनिक भएको सबैलाई अवगत नै छ। तसर्थ मैले आजको दिनलाई ऐतिहासिक दिनको रूपमा संज्ञा दिएको छु। मलाई लाग्छ यस्ता कार्यक्रमले नेपालमा बसोबास गर्दै आएको तर भाषालो हुँदै गइरहेको विभिन्न जात जातिहरूलाई समेत थप ऊर्जा मिल्नेछ भन्ने मलाई लाग्दछ। र आजको कार्यक्रममा बाइङ किराँतहरूलाई ऋणी बनाउने प्रमुख अतिथिज्यू मञ्चमा आसीन विशिष्ट अतिथि, कार्यालय प्रमुख, सम्पूर्ण पार्टी प्रतिनिधि, अन्य सङ्घ संस्थाका प्रतिनिधि सबै साथै कार्यक्रममा सहभागी महिला तथा सज्जनवृन्द सबैलाई हार्दिक धन्यवाद दिँदै आजको सभा विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। वितरणको लागि जिम्मा दिने विचार गरेका छौँ, त्यसैले तल सम्पर्क